करप्सन कसले गर्छ भने जसको हातमा अधिकार छ, जो सबभन्दा माथि छ उसले सबभन्दा धेरै ठुलो करप्सन गर्न सक्छ। त्यसैले हामीले के भनेका छौँ भने शासन र प्रशासनको उच्च तहमा रहेका, हालसम्म रहेका, हाल रहेका जीवित हरेक मानिसको सम्पत्ति छानबिन हुनुपर्छ र स्रोत नखुलेको पाइएमा, पुष्टि भएमा कानुनको कारबाहीमा ल्याउनुपर्छ, ल्याउनुपर्छ भन्ने। हजुर आफैमा एकजना वरिष्ठ पत्रकार हुनुहुन्छ, पत्रकारले पत्रकारिताबाटै खबरदारी गरे भए हुन्थ्यो, त्यहीँबाट चाहिँ परिवर्तनको लागि कलम चलाएको भए हुन्थ्यो, उहाँ पनि राजनीतिमा आउने, इन्जिनियरले इन्जिनियरिङ काम चाहिँ राम्रोसँग नगर्ने उहाँ चाहिँ राजनीतिमा आउने, फेरि यही हजुरहरूकै मुभमेन्टमा आउने। यहाँले वरिष्ठ अधिवक्ता भन्नुभयो, अधिवक्ताले राम्ररी वकालत नगर्ने, कहाँबाट धेरै पैसा आउँछ भन्ने त्यस्ता मुद्दा खोज्दै हिँड्ने, त्यस पछाडि त्यहीँ राम्रो काम नगर्ने, विकृति विसङ्गति यहीँ भएको छ, यही मानिसहरू फेरि जम्मा हुँदैमा समाजमा चाहिँ परिवर्तन भइहाल्छ भन्ने कुरामा चाहिँ अलिकति सशङ्कित हुने वर्गहरू पनि छन्, उनलाई के भन्नुहुन्छ? हामी कहाँ एउटा चलन छ थोकमा भनिदिने, थोकमा पूर्वेलीहरू यस्ता हुन्छन् भनेर थोकमा भनिदिने, पश्चिमेलीहरू सुदूरपश्चिमेहरू यस्ता हुन्छन् भनेर थोकमा भन्ने, पुलिसहरू यस्ता हुन्छन्, पत्रकारहरू यस्ता हुन्छन्, वकिलहरू यस्ता हुन्छन् भन्ने एउटा पर्सेप्सन बनाउने, तीभित्र राम्रा मान्छे पनि छन्, राम्रो गर्न खोज्ने पनि छन् भन्ने चाहिँ नहेर्ने होइन। हामीसँग हुनुहुन्छ मातृभूमिका लागि नेपाली अभियानका संयोजक देवप्रकाश त्रिपाठी। हजुर यहाँलाई स्वागत छ। धन्यवाद छ। यो मातृभूमिका लागि नेपाली भन्ने अभियान के हो भन्ने प्रसङ्गबाट हामी कुराकानीको क्रमलाई सुरुवात गर्न चाहन्छौँ। किन यहाँहरूले मातृभूमिका लागि नेपाली अभियान सुरुवात गर्नुभयो, यो अभियान के हो, सबैभन्दा पहिला यो विषयमा बताइदिनुहोस्। नेपालमा 2007 सालदेखि अहिलेसम्म राजनीतिक परिवर्तनको प्रक्रिया जारी छ। हरेक राजनीतिक परिवर्तन जनताको हित र राष्ट्रको अस्मिता स्वाभिमान सँग जोडिनुपर्छ। राष्ट्रियता बलियो बनाउने, पहिलेको भन्दा राष्ट्रिय एकता बलियो बनाउने, सार्वभौम सत्ता बलियो बनाउने र जनतालाई हिजोको दैनिकी भन्दा आजको सुखपूर्ण, हिजोको आनन्द भन्दा आजको आनन्दमय बनाउनु पर्ने हुन्छ। हरेक राजनीतिक परिवर्तनले बोक्नुपर्ने उद्देश्य भने त्यही हो। तर हामी कहाँ के भयो भने 2007 सालको परिवर्तन एउटा लामो समयदेखिको एकतन्त्रीय शासनलाई अन्त्य गर्ने दृष्टिकोणले, प्रजातन्त्र स्थापना गर्ने उद्देश्यले भयो। त्यो राम्रोसँग चल्न सकेन, चल्न खोजेन। त्यसपछि 2017 सालमा चाहिँ फेरि अर्को एउटा परिवर्तन भयो, पञ्चायत नाममा चाहिँ एउटा अर्को नयाँ ढङ्गको निर्दलीय शासन व्यवस्था आयो। त्यसपछि 46 सालमा फेरि अर्को बहुदलीय प्रजातन्त्र, संसदीय प्रजातन्त्रको पुनर्स्थापना भनेर नयाँ व्यवस्था आयो। त्यसपछि 2063 सालपछि फेरि अर्को परिवर्तन भयो। के देखिन्छ भने कुनै परिवर्तनले प्रजातन्त्रको मात्रै एजेन्डा बोक्ने, कुनै परिवर्तनले राष्ट्रियताको मात्रै बोक्ने। 2017 सालको परिवर्तनले प्रजातन्त्रको उपेक्षा गर्यो, राष्ट्रियतालाई मात्रै प्रवर्धन गर्न खोज्यो, अर्थात् राष्ट्रियताकै जगमा बाँकी काम सम्पन्न गर्न खोज्यो भने अहिले पछिल्लो परिवर्तन 63 परिवर्तनले चाहिँ राष्ट्रियता छोडेर बाँकी काम सम्पन्न गर्न खोज्यो होइन। हामी के चाहन्छौँ भने राष्ट्रियता र प्रजातन्त्र दुवै महत्त्वपूर्ण कुरा हो नागरिकको लागि, जनताको लागि। त्यसैले राष्ट्रियता र प्रजातन्त्रलाई सन्तुलित ढङ्गले यो दुवै छोड्न मिल्दैन। तर यो अलग कुरा हो कि यदि राष्ट्रियता र प्रजातन्त्रमध्ये एउटा छोड्नुपर्ने अवस्था आयो केही कालका लागि भने त्यसमा प्रजातन्त्र छुट्छ, राष्ट्रियता प्राथमिकतामा पर्छ। तर अहिले कुरा के पर्यो भने यो राष्ट्रियतालाई छोडेर राष्ट्रियतालाई कमजोर बनाउने प्रयासहरू भयो, संवैधानिक ढङ्गले नै भयो र यसलाई चाहिँ नि सच्याउन राजनीतिक तहबाटै एउटा अग्रसरता लिइन्छ भन्ने हाम्रो विश्वास थियो, भएन। एक एउटा कुरा। दोस्रो कुरा, हरेक पक्षले जनताको नाममा आफ्नो निर्णय गर्ने, जनता भने को त भन्दाखेरिमा आफूहरू नै जनता पनि बन्ने, नेता पनि आफूहरू नै बन्ने, निर्णयकर्ता पनि आफै बन्ने, आफ्नो हित भएपछि जनताको हित भएको ठान्ने, त्यो अभ्यास हुँदै आयो।
हामीले के देख्यौँ भने यो बिचमा यो पछिल्लो 10-12 वर्षमा चाहिँ अदृश्य शक्तिको कब्जामा नेता, नेताको कब्जामा कार्यकर्ता, कार्यकर्ताको कब्जामा मान्छे, जनताको बेग्लै एउटा हैसियत चाहिँ नेपालमा स्थापित हुन खोजेन। जनताको नाममा ठगी गर्ने, जनताको नाममा आफ्नो स्वार्थ पुरा गर्ने त्यो खालको कामहरू भएपछि अरू कसैले केही इनिसिएसन लियोस्, भरसक राजनीतिक दलहरू नै सुध्रिउन्, उनैले राष्ट्रियता र जनताको पक्षमा अडान राखुन् भन्ने हामीले अपेक्षा राख्यौँ। 12 वर्ष पर्खियौँ। म पनि एउटा साधारण जनता मध्येको एउटा सदस्य हुँ, नेपालको नागरिक हुँ। 12 वर्षसम्म हेर्दा पनि उहाँहरूले नेपालको राष्ट्रियता र नेपाली जनताको सुखसँग आफूलाई जोड्न खोज्नु भएन। प्रमाणसहित मैले भन्नुपर्छ कि 12 बुँदे सम्झौतादेखि अनेक बुँदे बहुपक्ष र द्विपक्षीय सम्झौताहरू राजनीतिक दलहरूको बिचमा भयो यो 12-14 वर्षभित्र। तर कुनै पनि सम्झौताभित्र भ्रष्टाचार कसरी नियन्त्रण गर्ने यो विषयमा सम्झौता भएन। कर्मचारी तन्त्रले सधैँभरि जनतालाई सताउने काम गर्यो अथवा राष्ट्र पनि कुनै न कुनै रूपमा पीडित छ, यसलाई कसरी सुधार्ने त्यो पनि सम्झौताको विषय बनेन। नेपाली जनताले स्वच्छ हावामा सास फेर्न पाएको छैन, जनताले राम्रो सडकमा हिँड्न पाएको छैन, बिरामीलाई अस्पतालमा समयमा पुर्याउन पाएको छैन, यी कुनै पनि एजेन्डा उनीहरूको प्राथमिकतामा परेन। जनताको छोराछोरीलाई आज राम्रो स्कुल पढाउनु पर्यो भने कुनै पनि साधारण नागरिकले पढाउन सक्ने स्थिति छैन। हरेक नागरिकको शिक्षाको ग्यारेन्टी कसरी गर्ने, उहाँहरूको बिचको सम्झौताको बुँदा कहिले पनि बनेन यो 12-14 वर्षभित्र। उहाँहरूको जनताका समस्या पनि सम्झौताको विषय नबन्ने, राष्ट्रियता कमजोर भएको विषय पनि सम्झौताको विषय नबन्ने। त्यसपछि यो अवस्थामा जनता पनि सङ्गठित हुनुपर्छ, जनता पनि एउटा बेग्लै शक्तिको रूपमा आउनुपर्छ, जो चुनाव नलडोस्, उसको मागै चुनाव लड्ने हुँदैन, जसको इच्छा नै मन्त्री प्रधानमन्त्री बन्ने हुँदैन। इच्छा के हुन्छ त भनेपछि भ्रष्टाचार घटोस् अर्थात् भ्रष्टाचार उन्मूलन होस्, जनताको दैनिक जीवन पहिलेको भन्दा राम्रो होस्, महँगी नियन्त्रण होस्, शिक्षा र स्वास्थ्य जस्ता कुराहरू चाहिँ नि राज्यले ग्यारेन्टी ल्याओस्, हरेक नागरिकलाई राज्यले हेर्नुपर्छ, हरेक व्यक्तिलाई हेर्नुपर्छ, हरेक व्यक्तिको दुःखसँग राज्य जोडिनुपर्छ र शिक्षा र स्वास्थ्यको चाहिँ नि सम्पूर्ण जिम्मा राज्यले लिनुपर्छ। बाँकी देश बनाउने कुरामा निजी क्षेत्र पनि लाग्छ, बाँकी विकास निर्माणको कुरामा जनताको पनि सहभागिता रहन्छ। यसरी चाहिँ नि देश बनाऊ भन्ने चाहिँ नि हाम्रो कुरा हो। त्यसको लागि सबभन्दा पहिला जनता सङ्गठित हुनु पर्यो, जनताको सङ्गठनको रूपमा विकास गर्न हामीले मातृभूमिका लागि नेपाली भन्ने एउटा नाम चयन गऱ्यौँ। अहिले हामी चाहिँ नि यसको सङ्गठन निर्माणको क्रममा छौँ, हामीले केही एजेन्डा उठाएका छौँ। त्यसमा नम्बर एक कुरा चाहिँ के हो भने एजेन्डामा जानुभन्दा पहिला यहाँले मातृभूमिका लागि नेपाली भन्ने नाम जुराएका छौँ र सङ्गठन विस्तारको क्रममा छौँ भन्नुभयो, यो दर्ता भएर काम गर्ने सङ्गठन हो अथवा नेपाली जनताको मनमनमा दर्ता हुने सङ्गठन हो? यो राजनीतिक दल भइदिएको भए निर्वाचन आयोगमा दर्ता हुनु पर्थ्यो, यो राजनीतिक दल होइन। यो चाहिँ नै गैर सरकारी संस्था बनेर विभिन्न काम गर्ने भइदिया भए यो कुनै सिडिओ कार्यालयमा गएर दर्ता हुन सक्थ्यो होला। त्यसकारणले यो चाहिँ तपाईँकै शब्द सापट्टि लिएर भन्नुपर्दा नेपाली जनताको मनमा दर्ता हुने संस्था हो, दर्ता हुँदैछ, भइराखेको छ, यो क्रम जारी रहन्छ। अब यो जनताको मनमा दर्ता हुने क्रममा निकै नै उत्साहपूर्ण हामीले रेस्पोन्सहरू पाएका छौँ। नेपाली राजनीतिक व्यवस्था परिवर्तन भयो, शासन परिवर्तन भयो, नेताहरूको जीवनशैली फेरियो, तर जनताको जीवनशैलीमा कति पनि परिवर्तन आएन, विकृतिहरू मात्रै बढे। यही विकृति अन्त्य गराउनका लागि तपाईँहरूले पहल गर्ने भनेर भन्नुभएको छ, पहल गर्ने चाहिँ कसरी, तपाईँहरूको रोड म्याप के छ? सबभन्दा पहिलो कुरा हामीले अहिले यति बेला चाहिँ जनताको दैनिक जीवनसँग जोडिएको कुरामा त हामी आइहाल्छौँ, ती मुद्दाहरूलाई त हामी उठाइहाल्छौँ। अहिले हामीले के गरेका छौँ भने सबभन्दा पहिलो कुरा सङ्गठन हो, नेटवर्क हो। हामी संसारव्यापी र देशव्यापी नेपालीहरूलाई जोड्दैछौँ यो सङ्गठनमा, पहिलो कुरा। अहिलेको हामी केही समय यसैमा केन्द्रित रहन्छौँ। दोस्रो कुरा, राष्ट्रियता कमजोर हुनुका केही कारणहरू छन्। नेपालीको एकतालाई विभाजन गरिएको छ, नेपालीलाई जातीय आधारमा
विभाजन गरिएको छ, स्थायी रूपमा विभाजन गर्न खोजिएको छ। त्यसै गरिकन नेपालीले, बहुसंख्यक नेपालीले मानि आएको धर्म परम्परा संस्कृतिलाई विस्थापित गर्ने प्रयास भएको छ, हैन? नेपालको अन्तर्राष्ट्रिय पहिचानको रूपमा रहेको जुन तत्त्व थियो त्यसलाई मेट्ने काम भएको छ भने अहिलेलाई हामीले राष्ट्रियताका केही एजेन्डा उठाएका छौँ। पहिलो शर्त भनेको नेपाललाई धर्मनिरपेक्षता खारेज गरेर बौद्ध र किराँत लगायत नेपालीहरूले परापूर्वकालदेखि मानिआएको धर्म परम्परा संस्कृति संरक्षण गर्ने सनातन वैदिक हिन्दू राष्ट्र हुनै पर्छ। यसमा कुनै पनि हालतमा कम्प्रोमाइज हुँदैन। या त संविधान संशोधन गर्ने गर्छन् गर्नुपर्छ, गर्नु भएन भने जनताले आफ्नो तरिकाले गर्ने परिस्थिति बनाउनुपर्छ। तर हाम्रो पहिलो शर्त राष्ट्रियता बलियो बनाउन, देशको आन्तरिक एकता बलियो बनाउन, तराई र पहाड जोड्ने एकमात्र प्रभावकारी सूत्र भनेको यही हो, यही एजेन्डा हो, हिन्दुत्वको एजेन्डा हो। हामीले यसलाई आन्तरिक एकता बलियो बनाउने र नेपाललाई विश्व पहिचान पुनर्स्थापित गर्ने, त्यस कारणले यसलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। यही शीर्षकमा हामी नेपालीहरूलाई जोड्दैछौँ र यसैका निम्ति हामी विभिन्न कार्यक्रम पनि बनाउनेछौँ भविष्यमा। दोस्रो कुरा, नेपालले धान्न नसक्ने प्रकारको संघीयता बारे हामी बहस गरौँ भन्छौँ, छलफल गरौँ। यति ठुलो यो मोडालिटीको संघीयता, यो मोडालिटीको संघीयता चाहिने चल्ने देखिएन। अहिलेको जुन संरचना बनाएको छ यो संरचना अनुरूपको संघीयता चल्दैन र यो आर्थिक रूपमा पनि गलत छ र सैद्धान्तिक रूपमा पनि गलत छ। सैद्धान्तिक रूपमा के हो भने संघीयता भनेको अलग अलग देश भएर बसेको कुनै क्षेत्र छ भने ती देशहरूलाई जोड्ने सबैभन्दा प्रभावकारी माध्यम युनियन हो, अर्थात् सङ्घ हो। अधिकारहरूको बाँडफाँड गर्ने स्थानीयले र केन्द्रले अर्थात् सङ्घले, युनियनले, यदि देश अलग अलग बसेको अवस्था छ भने जोड्नु पर्थ्यो। हामी एउटै देश भएकोलाई कृत्रिम ढङ्गले काटेर बनाउने संघीयता चाहिँ गलत हो। नेपाली जनतालाई एजुकेट नगरिकन, छलफल नगरिकन, जनतालाई तयार नबनाइकन जुन प्रकारले चाहिँ यो अदृश्य शक्तिहरूको इसारामा सङ्घीय संरचनामा देशलाई लगियो, यो गलत छ। अब नेपाली जनतालाई हामीले बुझाउनु पर्छ, किनभने जनतालाई यसबाट हामीलाई अधिकार प्राप्त भइरहेछ भन्ने परिरहेछ भने त हामीले त्यो मुद्दालाई लौ यसलाई खारेज गरिहाल्नुपर्छ भनेर जाँदा त उस्तै भयो नि त। अहिलेका राजनीतिक दलहरूले एकदमै जबरजस्ती सङ्घीयता दिनु र उनीहरूले अधिकार एकदम आयो अब जनतामा भएर भनिराखेका कुरालाई हामीले एजुकेट नगरिकन अनि एकैचोटि खारेजीको कुरा गर्दाखेरि पनि त्यसलाई फेरि अस्वाभाविक होला। हामी के भन्छौँ भने खारेजी हो, तर हामी एजुकेट गरौँ, सुसूचित गर्ने जनतालाई यो सङ्घीयताले पार्ने असरहरूको बारेमा, लङ टर्म यसको चाहिँ इफेक्टको बारेमा हामी जानकारी गराउँछौँ, प्रशिक्षण दिन्छौँ, बहस गराउँछौँ, त्यसपछि एउटा निष्कर्षमा पुर्याउँछौँ सङ्घीयताको विषयमा। तेस्रो कुरा चाहिँ आरक्षण जुन जातीय आधारमा गरिएको छ यो सरासर गलत छ। जातीय आधारको यो आरक्षणले नेपाली बिचको एकतालाई स्थायी रूपमा विखण्डन गर्छ, विभाजन ल्याउँछ स्थायी रूपमा। बङ्गलादेश जस्तो देशले पनि आरक्षण खारेज गरिसक्यो जातीय आधारको, भारतमा बहस चलिराखेका छ, अमेरिकामा जातीय आरक्षण छँदै छैन, बेलायतमा छँदै छैन, यो दुनियाँको कुनै पनि समृद्ध मुलुकमा जातीय आधारमा आरक्षण दिने भन्ने छैन। चिनमा टिबेटियनहरूलाई चाहिँ विशेष कारणवश विशेष सुविधाहरू दिनु परेको छ, उहाँहरूको आफ्नै बाध्यता आफ्नै स्थितिको कारण छ, तर पनि त्यो आरक्षण भनिएको छैन। र आरक्षणले धेरै ठुल्ठुला असरहरू गर्छ। आरक्षणले एउटा जातीय समुदायको एउटा मान्छेलाई मन्त्री बनाउला, एउटा मान्छेलाई सेक्सन अफिसर बनाउला, एउटा मान्छेलाई जिएम बनाउला, एउटा मान्छेलाई सांसद बनाउला, तर त्यसले त्यो सिँगै त्यो समुदायको उत्थान हुन्छ र हुन्थ्यो भने त हिरालाल विश्वकर्मालाई पञ्चायतकालमै मन्त्री बनाइसकेको थियो, आज दलितै नहुनु पर्थ्यो नि त। त्यसैले त्यो गलत हो, दलितहरू मन्त्री भए गलत हो, यो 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 अवधारणा गलत हो। हामी सबलीकरणको पक्षमा छौँ। त्यो भनेको के हो भने
सबलीकरण र आरक्षणलाई मैले उदाहरणबाट बुझाउनु पर्दा के भन्ने गरेछु भने मरुभूमिमा पनि साना साना रुखहरू हुन्छन् बिरुवाहरू हुन्छन् तर तिनीहरू बढ्न सक्दैनन् पानीको अभाव छ मलको अभाव छ माटोको अभाव छ त्यसकारणले बढ्न सक्दैनन् ठाउँ ठाउँमा रहन्छन् आरक्षण भनेको चाहिँ मरुभूमिमा फैलिएको मध्येबाट एउटा बिरुवा उखेलेर ल्याउने अनि त्यसपछि मलिलो माटोमा त्यसलाई रोपेर हुर्काएर बढाएर अरू रुख जस्तै ठुलो हुनसक्ने बनाउने चाहिँ आरक्षणको अवधारणा हामीले सबलीकरण भनेको चाहिँ मरुभूमिमै मलिलो माटो पुर्याउने पानी पुर्याउने सबै बिरुवा त्यहीँको त्यहीँ चाहिँ नै उठ्न सक्ने बनाउने अरू रुखसँग तुलना हुनसक्ने बनाउने भन्ने हाम्रो अवधारणा यसका लागि राज्यले खर्च गर्नुपर्छ यसका लागि राज्यले कार्ययोजना बनाउनुपर्छ भन्ने हाम्रो माग छ हामी यो अडानमा पनि कम्प्रोमाइज गर्दैनौँ हजुर चौथो हाम्रो के छ भने कतिपय कुरा जनस्तरमा हाम्रो स्तरमा पनि विकृति छ हामी पनि दुधले धोइएका मान्छे भएर हामी जनता पनि हामीले दाबी गर्न मिल्दैन किनभने 5 लिटर तेलमा भोट हाल्ने पनि हामी नै हौँ एक थाल मासु भातमा भोट हाल्ने पनि हामी नै हौँ अब जे भए पनि अब घरमा आएर भोट माग्यो यसलाई भोट दिउँ भनेर भोट हाल्ने पनि हामी नै हौँ खराब भए पनि यसैलाई दिउँ राम्रो त अर्को थियो तर जित्दैन होला भनेर मैले जित्ने पक्षलाई भोट हाले भन्ने पनि हामी नै हौँ र भोट हाल्ने बेलामा यस प्रकारले भोट हाल्ने हामी अनि चाहिँ नेताले चाहिँ गल्ती गर्यो काम गरेन भनेर भन्ने पनि हामी भनेपछि हामीलाई सुधार्नुपर्ने हामी सुध्रिनुपर्ने पनि एउटा पाटो भयो अर्को महत्त्वपूर्ण पाटो के हो भने करप्सन भन्ने चिज चाहिँ जनताले गर्दैन जनताले यता अघि मैले भने जस्तो प्रकारका कमी कमजोरी जनस्तरमा हाम्रो स्तरमा भए पनि करप्सन चाहिँ जनताले गर्दैन करप्सन कसले गर्छ भने जसको हातमा अधिकार छ जो सबभन्दा माथि छ उसले सबभन्दा धेरै ठुलो करप्सन गर्न सक्छ त्यसैले हामीले के भनेका छौँ भने शासन र प्रशासनको उच्च तहमा रहेका हालसम्म रहेका हाल रहेका जीवित हरेक मानिसको सम्पत्ति छानबिन हुनुपर्छ र स्रोत नखुलेको पाइएमा पुष्टि भएमा कानुनको कारबाहीमा आउनुपर्छ ल्याउनुपर्छ भन्ने एउटा हाम्रो चौथो एजेन्डा यो छ र यी एजेन्डाहरूमा सहमत हुने हरेक नेपाली चाहे कुनै राजनीतिक पार्टीमा हुन् चाहे पार्टीमा नहुन् यो सङ्गठनमा आबद्ध हुन सक्छन् र यिनै एजेन्डा अनुसारको कार्यान्वयन गर्नको लागि एउटा प्रतिबद्धता चाहिँ नै हुनुपर्छ अब यी एजेन्डा पुरा गर्नका लागि यहाँले सामान्य अभ्यासबाट मात्रै मुभमेन्ट नै सुरु गर्नु भएको छैन निकै नै मेहनत गर्नुभएको छ निकै यसको परिश्रम छ जग निकै गहिरो छ भनेर भनौँ यसलाई यसरी बुझौँ हजुरको अभियानमा साथ सहयोग र समर्थन कस कसको रहेको छ अहिले को को आबद्ध हुनुहुन्छ यसमा सुरुवातमा जस्तो यो विचार मिल्ने त नेपालमा धेरै हुनुहुन्छ मलाई लाग्छ पहिले नै विषय र पात्रप्रति आग्रह पूर्वाग्रह राखेर रा बस्नेहरू बाहेक पहिले नै यो देश विरुद्धका एजेन्डा बोक्नका लागि विदेशीहरूबाट लाभ लिनेहरू बाहेक सबै नेपाली यसमा आबद्ध हुन्छन् भन्ने मलाई लाग्छ र अल्टिमेटली हुन्छन् हामीले निजी जीवन बितायौँ बाँकी जीवन राष्ट्रको नाममा समर्पण गर्ने बेला आयो भन्ने ठान्नेहरू हरेक मानिस यसमा एजेन्डा फाइनल गर्दै गर्दा देवप्रकाश त्रिपाठी एक्लैले गरे त होइन होइन यसको माथिल्लो लेभलमा 5 जना 10 जना 20 जना त्यस्तो टिम त पक्कै छ निर्णय गर्ने एउटा बडी त छ हो त्यसमा चाहिँ को को हुनुहुन्छ भनेर अहिले हामीले खास गरिकन मन्त्री भइसकेकाहरूलाई चाहिँ हामीले सदस्य बनाउन खोजेनौँ हरेक मन्त्री बेइमान छन् भन्ने अर्थमा होइन कैयन मन्त्री भइसकेका मान्छेहरू पनि राम्रा छन् उहाँहरू पछि सङ्गठनमा आबद्ध पनि हुनुहोला तर हजुर कतिपय मन्त्री बनिसकेकाहरूले पनि हामीलाई सङ्गठनमा आबद्ध हुनु पर्यो भन्नुभएको थियो हामीले तपाईँहरू एकदम राम्रो मान्छे हो हामीलाई थाहा छ त्यसैले आबद्ध हुन आउनुभयो तर हामीले अहिले तत्काललाई चाहिँ नीति यस्तो बनाएको छौँ हाम्रो विधानले पनि मन्त्री भइसकेका मान्छेलाई स्वीकार गर्दैन भने मैले र अहिले हामीसँग चाहिँ नै विभिन्न व्यावसायिक मानिसहरू हुनुहुन्छ जस्तै तपाईँलाई त कतिपय नाम चिनिन्छ कतिपय चिनिन्न मैले नाम लिनु पऱ्यो भने यसरी लिन्छु जस्तो इन्जिनियरिङ क्षेत्रमा राम्रो चाहिँ नै आफ्नो पेसा गरेर बसिराख्नु भएको
नरोत्तम श्रेष्ठ हुनुहुन्छ हैन पत्रकारिता र समाजको अन्य विधामा सक्रिय भएर जीवन बिताइराख्नु भएको डाक्टर राजेश ऐराज हुनुहुन्छ हैन त्यसपछि आएर लेखन र शिक्षाको क्षेत्रमा ठूलो योगदान पुर्याउँदै आउनु भएको केशव प्रसाद भट्टराई जी हुनुहुन्छ हैन अनि विश्लेषकको रूपमा चिनिने जलस्रोत विज्ञका रूपमा चिनिने एउटा चाहिँ नि सामाजिक अभियन्ता अरुण कुमार सुवेदी जी हुनुहुन्छ त्यसै गरिकन अर्थविदका रूपमा चिनिनु हुने डाक्टर तिलक रावल हुनुहुन्छ अर्थविदका रूपमा चिनिनु हुने डाक्टर चाहिँ यो हाम्रो रविन्द्र प्रसाद पाण्डेजी हुनुहुन्छ एवं रीतले यस्ता धेरै मानिसहरू जस्तो अपराध शास्त्रको चाहिँ नि एकदमै सीमित विज्ञहरू छन् त्यो मध्येको एकजना विख्यात अधिवक्ता हुनुहुन्छ हाम्रो सुभाष आचार्यजी उहाँ यसमा एक्टिभिस्ट हुनुहुन्छ यस्ता यस्ता खालका धेरै साथीहरू हुनुहुन्छ अब तपाईँको पत्रकारिता र अन्य क्षेत्रमा लामो योगदान पुर्याएर आउनु भएको भवानी शर्माजी हुनुहुन्छ होइन भने मतलब हाम्रो सङ्गठनमा आआफ्नो क्षेत्रमा धेरै राम्रो अनुभव हासिल गर्नुभएका त्योभन्दा पनि भविष्यमा राष्ट्रको लागि केही गर्न योगदान पुर्याउन खोज्ने सक्ने समर्पित मानिसहरूको चाहिँ ठुलो टोली हामीसँग छ हजुर हामीले दर्शकहरूलाई तपाईँहरूको एजेन्डा के भन्ने कुरा पनि स्पष्ट पार्यौँ यो एजेन्डालाई बोकेर हिँड्ने मेन पिल्लरहरू को भन्ने कुरा पनि यहाँकै मुखबाट सुन्यौँ होइन यसलाई लक्ष्यमा पुर्याउनुको लागि त आर्थिक क्षेत्रबाट लगानी त गर्नुपर्छ लगानी चाहिँ कसरी संयोजन गर्नुभएको छ कसरी जुटाउनुहुन्छ तपाईँलाई म एउटा कुरा मैले जोड्नु पऱ्यो पुरानो कुरा म चाहिँ पञ्चायतकालमा पञ्चायती व्यवस्थाले राम्रो गरेन हजुर प्रजातन्त्र आयो भने चाहिँ देश चाहिँ नि तुरुन्तै चाहिँ नि राम्रो भएर जान्छ भन्ने विश्वास राखेर पञ्चायतको विरुद्ध लाग्दा पहिला पैसा आउँदैन्थ्यो क्या पहिला समर्पण चाहिन्थ्यो व्यक्तिमा म सैद्धान्तिक वैचारिक दार्शनिक दृष्टिकोणले मेरो मुलुक परिवर्तन गर्न जनतालाई सुख दिनको लागि म लड्छु भन्ने एउटा प्रतिबद्धता चाहिन्थ्यो त्यसपछि पैसा हुँदा पनि सङ्गठन चल्थ्यो र पैसा नहुँदा पनि चल्थ्यो खाएर पनि सङ्गठन चलाइन्थ्यो र भोकै बसेर पनि चलाइन्थ्यो जेल बसेर पनि सङ्गठन चलाइएको थियो र जेलबाट निस्केर पनि चलाइएको थियो त्यो बेला म अहिले यो बिचको समयमा म पत्रकारिता गरेर बसिरहँदा पनि देश र जनताप्रतिको प्रतिबद्धतामा हाम्रो कमी थिएन अरूले गरून् होइन मैले नै गर्नुपर्छ भन्ने छैन म आफ्नो ठाउँबाट गर्छु भनेर नै बसिरहेको भने अहिले पनि मेरो उही जोस जाँगर यथावत छ जति बेला म विद्यार्थीकालमा देश परिवर्तन गर्न हिँड्दा जुन सोच राख्थेँ अहिले पनि मैले पैसा प्राथमिकता हो भनेर लिएको छैन तर कार्यक्रम गर्न त पैसा चाहियो यो कार्यक्रम एउटा कार्यक्रम गर्ने भनेपछि पैसा त चाहियो जस्तै हामी बसमा मान्छे ल्याएर कुनै कार्यक्रम गर्दैनौँ बसमा आफैले पैसा हालेर कतैका साथीहरूले बस लिएर आउनुभयो भने गाडी लिएर आउनुभयो भने किन बस लिएर आयौ भन्दैनौँ हो मिनिमम भन्दा मिनिमम अफिस खर्च त्यसपछि स्टेसनरी खर्च एक दुईजना स्टाफको खर्च त्यसपछि विशेष कार्यक्रम गर्नुपर्दा कार्यक्रमको खर्च यही अभियानमा जोडिएको यही आन्दोलनमा जोडिएका साथीहरूले आफैले उठाउने गरेका छौँ हामी मध्येबाटै पैसा उठाउँछौँ जसले जति सक्छ नसक्नेले म समय मात्र दिन्छु मसँग पैसा छैन भनेपछि त्यहाँ पनि पाइयो होइन अहिले हामीले आफै उठाएर हाम्रा कार्यक्रमहरू सञ्चालन गर्न खोजेका छौँ र यो योजना बनाइराखेका छौँ ठुलो कार्यक्रम गर्नु पऱ्यो भने मलाई लाग्छ यो जनताको आफ्नै कार्यक्रम भावनाले जनताले सपोर्ट गर्छन् कतैबाट कसैको अनुचित ढङ्गले लाभ लिने सहयोग लिने त्यो हाम्रो योजनाभित्र पर्दैन जब यहाँहरूले सार्वजनिक रूपमा एउटा औपचारिक कार्यक्रम नै गरेर मातृभूमिका लागि नेपाली अभियानको सुरुवात गर्नुभयो सुरुवात गरिसके पछाडि यहाँको त प्रत्यक्ष रूपमा ठुला दलका शीर्ष नेताहरूसँगै प्रत्यक्ष सम्पर्क हुन्छ होइन उहाँहरूबाट रेस्पोन्स कस्तो आयो नेसनल्ली इन्टरनेसनल्ली रेस्पोन्स चाहिँ के आयो सबभन्दा पहिलो कुरो चाहिँ यिनीहरूले के गर्न खोज्या होला कहाँसम्म जान खोज्या होला राजनीतिक दल नै बनाउन खोज्या होला कि बनेको होला कि भन्ने प्रकारको शङ्का उपशङ्का को लागेका होलान् भन्ने त्यो पनि भयो तर धेरैजसो नेताहरूले चाहिँ तपाईँहरूले बोकेको एजेन्डा राम्रो छ हामीसँगको भेटमा भन्ने गर्नुभएको छ कतिपय पार्टीका कतिपय नेताले त तपाईँहरूले जुन गर्ने भन्नुभएको थियो खोइ कहिले गर्ने हो छिटो गर्नु पऱ्यो पनि भन्नुहुन्थ्यो हामीलाई बन्द कोठाभित्र गएर कुरा गर्दा एकाधजना नेता बाहेक तपाईँलाई प्रश्न भन्नुपर्दा सबै एजेन्डामा जस्ताको तस्तै त नभनौँ
सबै एजेन्डामा विमति नै जनाउने मान्छे त एकजना मात्रै मैले फेला पारेको छु अहिलेसम्म, प्रचण्ड मात्रै हो, प्रचण्ड र उहाँका वरिपरिका खास खास मान्छे मात्रै हाम्रो एजेन्डाको पुरै खिलाफमा पाइयो, देखियो। होइन भने अरू सबै जसो नेपालीहरू, नेपाली नेताहरू चाहिँ यी एजेन्डाहरूसँग कुनै न कुनै रूपमा अपनत्व फिल गर्नुहुन्छ र हामीप्रति शुभेच्छा छ, सद्भाव छ, नेपालभित्र नेताहरूको पनि सद्भाव छ, धेरै यो कर्मचारीहरूको पनि छ, सुरक्षाकर्मीहरूको पनि हामीप्रति सद्भाव छ, किनभने हामी निस्वार्थ ढङ्गले राष्ट्रको लागि गर्न लागेका छौँ। हुन त हामी जे भनिरहेछौँ आज त्यही हो कि होइनौँ भन्ने त भोलि हाम्रा व्यवहारहरूले पुष्टि गर्छ, होइन? विगतमा धेरैले जनतालाई धोका दिए हुनाले हामीलाई पनि यिनले पनि धोका दिन सक्छन् भन्न पनि पाइयो, शङ्का गर्न पनि पाइयो। मैले भन्ने गरिरहेको छु, शङ्का हामीमाथि प्रशस्त गरिराखौँ तर निरुत्साहित चाहिँ नगरौँ है। यो राष्ट्रको लागि हामीले गर्न खोजिरहेका छौँ, शङ्का गरौँ, निरुत्साहित नगरौँ भन्ने गरेका छु। त्यसैले मलाई लाग्छ सबैको रेस्पोन्स राम्रो छ। अब जहाँसम्म अन्तर्राष्ट्रिय समुदायको कुरा हो, हामीले अहिले अन्तर्राष्ट्रिय समुदायसँग औपचारिक तहमा कुराकानी अगाडि बढाएका छैनौँ, तर हाम्रो भेट भयो भने हामीले भन्ने कुरा एउटै हुन्छ, नेपालमा जनताको जीवन परिवर्तन गर्ने, नेपालीलाई को आत्मगौरव बढाउने भएर जुन राजनीतिक परिवर्तनहरू भयो, पछिल्लो परिवर्तनले निराशा बाहेक केही पनि दिएको छैन। नेपालभित्र हुने सकारात्मक परिवर्तनलाई तपाईँहरूले चाहिँ नि सहानुभूति राख्नुहोला भन्ने हो। तपाईँहरूले केही गर्नु पर्दैन, हामीलाई कमसेकम नेपालीले, नेपाली जनताले आफ्नो पक्षमा, आफ्नो हितमा, आफ्नो राष्ट्रिय गौरव बढाउनको लागि चाहिने परिवर्तन गर्न खोजे गरे भनेर बुझ्नु होला भनेर हामीले भन्ने हो। यति नै हो हामीले गर्ने यही एजेन्डा, लगभग उस्तै उस्तै एजेन्डा छन्। यही एजेन्डा लिएर नेपालका लागि नेपाली अभियान पनि सञ्चालनमा आइराखेको छ, उनले पनि देशव्यापी रूपमा कार्यक्रमहरू गरिराखेका छन्। एजेन्डा समान छन्, लक्ष्य समान छन् भने यो पसल चाहिँ धेरैवटा थापियो भने जस्तै गरी अभियान चाहिँ धेरैवटा किन खोल्नु पर्या? सबैजना चाहिँ राष्ट्रवादीहरू, भ्रष्टाचार विरोधीहरू, देश बनाउनुपर्छ भन्नेहरू एकै ठाउँमा उभिन नसक्नुको कारण के होला? यसलाई चाहिँ के भन्नु चाहिँ हामी? पहिलो कुरो त यो समयक्रममा सबै एक ठाउँमा भइहाल्छन्, होइन? जो जो छ, अब कतिपयको पहुँच भएन होला, सम्पर्क भएन होला, चिनजान भएन होला, नेपालको लागि केही गरौँ भन्ने इच्छा त होइन, धेरै नेपालीलाई छ नि त। त्यसले गर्दा आफ्नो सम्पर्कका मान्छेहरू जो हुन्छन् उनीहरूलाई लिने, एउटा अभियान सुरु गरिहाल्ने भन्ने प्रकारले पनि बढ्यो होला, होइन? तर अहिले तपाईँले नामै लिएर भनेको संस्थाको कुरा चाहिँ उहाँहरूले एउटा करप्सनलाई मात्रै मुद्दा बनाउनु भएको छ। करप्सन भनेको एउटा कार्यक्रम हो, भ्रष्टाचार अन्त्य भएपछि वा उन्मूलन भएपछि सकिन्छ एउटा कुरा त्यो। तर हामीले जुन एजेन्डा बोकेका छौँ हाम्रो राजनीतिक एजेन्डा छ, यो राजनीतिक एजेन्डामा सहमत गराउन हामीले विभिन्न साथीहरूसँग संवाद पनि गऱ्यौँ, त्यसैले लामो छलफल भयो, होइन? सुरेन्द्र भण्डारीजीहरूसँग मेरो धेरै राउन्ड छलफल भयो। तर अब हिन्दू राष्ट्र भन्दा फलानु रिसाउँछ होला, होइन? यो जातीयताको कुरा गर्दा फेरि अर्को रिसाउँछ होला, अब यो सङ्घीयतालाई चाहिँ नि छलफलको विषय बनाउँदा अर्को रिसाउँछ होला भन्ने कुराहरू आइसकेपछि अहिले ठिकै छ, तपाईँहरू जुन तरिकाले जानुपर्छ जानुहोस्, एउटा बिन्दुमा हाम्रो भेट हुन्छ भनेर मैले उहाँहरूलाई भनेकै हो, होइन? त्यसैले राष्ट्रको लागि जुनसुकै नाममा, जुनसुकै शीर्षकमा जस्तै गतिविधि गरे भए पनि त्यो अभियान, त्यो आन्दोलन पनि हाम्रै आन्दोलन हो। त्यसैले मातृभूमिका लागि नेपाली यो कुनै बिन्दुमा गएर सम्झौता गर्नको लागि सुरु भएको आन्दोलन होइन, राष्ट्रियताको आन्दोलन। आधा आधामा सम्झौता हुँदैन, आधा एकता गरौँ, आधा अनेकता भए नि हुन्छ, यसले त्यस्तो कुरामा सम्झौता गर्दैन। राष्ट्रिय स्वाभिमान अब आधा जति भइहाल्यो, अब आधा चाहिँ नभए नि हुन्छ, बिस्तारै गोरुलाई यसले भन्दैन। यो निरन्तर चलिरहने अभियान हो र जनताको सङ्गठन स्थायी रूपमा चाहिने भयो संसारमै। जनताको सङ्गठन नभएको कारणले जनताको नाममा धेरैले ठगी खान थाले भनेर हामीले राजनीतिक एजेन्डा बोक्ने तर आफै राजनीतिक दलको भूमिका निर्वाह नगर्ने सङ्गठनको परिकल्पना गरेका हौँ। यो सङ्गठन एउटा बलियो दबाव समूहको रूपमा रहन्छ, कुनै पनि राजनीतिक दलका नेताहरू वा राजनीतिक दलले देश विरुद्ध र जनताको विरुद्ध
कुनै कदम चाल्न खोज्छ भने यसले तुरुन्त करेक्सन गराउँछ। अहिले जुन भद्रगोल भयो नि यो देशको अवस्था, यदि यो संगठन हामीले पहिले नै बनाउन पाएको भए आज यो अवस्थामा देशलाई पुग्न दिइँदैनथ्यो, कमसेकम हाम्रो नाममा, जनताको नाममा यो अवस्था आउँदैनथ्यो। अब मातृभूमिका लागि नेपाली अभियानको ब्यानरमा नेपाली जनता सडकमा आउने, सडकबाट खबरदारी गर्ने चाहिँ कहिलेदेखि तपाईँहरू कहिले उत्रिनुहुन्छ सडक? पहिलो कुरा, अहिले हामी सङ्गठन निर्माणको चरणमा छौँ। दोस्रो कुरा, हामी प्रशिक्षण अभियान सुरु गर्छौँ यसपछि देशव्यापी र संसारव्यापी, त्यो पनि निश्चित समयसम्म यो चल्छ। किनभने राजनीतिक दलले जस्तो अब हामी जनताकै मान्छे हौ, के अरे हामीले गरेपछि जनताले मानिहाल्छ नि भन्ने प्रकारले गर्नेवाला छैनौँ हामी। हामी जनतालाई एजुकेट गर्न अलिकति समय खर्च गर्छौँ, त्यो एजुकेसन पश्चात हाम्रो कार्यक्रमहरू आउँछ। त्यो कार्यक्रम कमसेकम के बुझ्नुहोस् भने माइती घरमा टी सर्ट लाएर 200-300 मान्छे उभिउने गरी चाहिँ हुँदैन। ठिक ठाउँमा देशलाई ल्याउने, एउटा करेक्सन गरेरै छोड्ने, त्यो प्रतिबद्धताका साथ हामी आउँछौँ कार्यक्रम। समय लाग्छ, समय त यसको लागि लाग्ने नै भयो। यिनीहरूले बिगार्न त कति वर्ष लगाएर बिगारेको, बिगार्नलाई त 20 वर्ष लगाएर बिगारेका छन्, हामीले बनाउन त झन् समय लाग्ने भयो नि त। त्यसैले यो अभियान, यो म नहुँला होइन, म मरौँला, तर यो अभियान अगाडि बढ्छ र करेक्सन गरेरै छोड्छ। अब मेरो अन्तिम जिज्ञासा, यहाँसँग निकै लामो कुराकानी पनि हामीले गरिसकेका छौँ, देश बिग्रनु अथवा यो ठाउँमा आइपुग्नुमा जो जो मान्छे जिम्मेवारीमा छ उसले आफ्नो जिम्मेवारी पुरा नगर्ने, अर्काले के गर्यो भनेर अर्काको पछाडि लाग्ने, त्यो हुँदा देश बिग्रियो भनेर पनि विश्लेषण हुने गरेको छ। यो कुरा आफैमा कति सही कति गलत यहाँले बताउनु होला। हजुर आफैमा एकजना वरिष्ठ पत्रकार हुनुहुन्छ, पत्रकारले पत्रकारिताबाटै खबरदारी गरे भए हुन्थ्यो, त्यहीँबाट चाहिँ परिवर्तनको लागि कलम चलाएको भए हुन्थ्यो, उहाँ पनि राजनीतिमा आउने, इन्जिनियरले इन्जिनियरिङ काम चाहिँ राम्रोसँग नगर्ने उहाँ चाहिँ राजनीतिमा आउने, फेरि यही हजुरहरूकै मुभमेन्टमा आउने। यहाँले वरिष्ठ अधिवक्ता भन्नुभयो, अधिवक्ताले राम्ररी वकालत नगर्ने, कहाँबाट धेरै पैसा आउँछ भन्ने त्यस्ता मुद्दा खोज्दै हिँड्ने, त्यस पछाडि त्यहीँ राम्रो काम नगर्ने, विकृति विसङ्गति यही भएको छ, यही मानिसहरू फेरि जम्मा हुँदैमा समाजमा चाहिँ परिवर्तन भइहाल्छ भन्ने कुरामा चाहिँ अलिकति सशङ्कित हुने वर्गहरू पनि छन्, उनलाई के भन्नुहुन्छ? हामी कहाँ एउटा चलन छ थोकमा भनिदिने, थोकमा पूर्वेलीहरू यस्ता हुन्छन् भनेर थोकमा भनिदिने, पश्चिमेलीहरू सुदूरपश्चिमेहरू यस्ता हुन्छन् भनेर थोकमा भन्ने, पुलिसहरू यस्ता हुन्छन्, पत्रकारहरू यस्ता हुन्छन्, वकिलहरू यस्ता हुन्छन् भन्ने एउटा पर्सेप्सन बनाउने, तीभित्र राम्रा मान्छे पनि छन्, राम्रो गर्न खोज्ने पनि छन् भन्ने चाहिँ नहेर्ने होइन, एउटा कुरा यो। दोस्रो कुरा, हामीले चाहिँ नि यो पत्रकारिताबाट गर्ने काम त गरिरहेका छौँ, लेखिरहेका छौँ, बोलिरहेका छौँ, तर एउटा आवश्यकता के देखियो भने लेखेर र बोलेर मात्रै परिणाम आउने सम्भावना कम हो। त्यसैले अहिले हामीले सुरुवात मात्रै गरेका हौँ, यो अभियानको नेतृत्व जो कसैले लिन सक्नुहुन्छ, हामीले सुरु गरेर एउटा स्ट्रक्चर बनाइसकेपछि खराब मान्छे त नआउनु भन्ने चाहन्छौँ, जो कसैले सक्छन् होइन। त्यसैले कसैले नगरे कसले गर्न त, लेखेर र बोलेर मात्रै भएन, एक्सनमै जानु पर्यो। एक्सनमै जानु पर्यो भने पनि अब पोलिटिकल पार्टीले नगरिदिने भए, आफ्नो सिद्धान्तअनुसार विचारअनुसार पनि नगर्ने भए, अब त सिद्धान्त र विचार भन्ने पनि भएन पार्टीहरूको पनि होइन, सबै कुराहरू भागभण्डमा स्वार्थमा आधारित भइदियो होइन। त अदालत भागभण्डामा ल्याउने, अख्तियार भागभण्डाबाट गर्ने, सांसद भागभण्डाबाट गर्ने, जिएम भागभण्डाबाट गर्ने, योग्य मान्छे नखोज्ने, इमान्दार मान्छे नखोज्ने होइन, आवश्यक मान्छे नखोज्ने, जुन प्रकारका विकृतिहरू हुर्काइएको छ, यो विकृतिको विरुद्ध सङ्गठित प्रतिवाद चाहिँ कसले गर्ने त हामीले नगरे। यदि आफू देशप्रति इमान्दार छु भन्ने विश्वास भएका मानिसहरूले इनिसिएसन लिँदैन भने कसले लिने त। त्यसैले यिनै कुराहरू चिर्न चाहिँ चिर्दै जानुपर्छ हेर्नुहोस् हगि। अनि यो हामीले एउटा कुरा रूपचन्द्र विष्टजीले भन्नुहुन्थ्यो, त्यो कुरा स्मरण गर्न आवश्यक छ। उहाँले भन्नुहुन्थ्यो, म जनताको लागि जनता जगाउनु भनेर जन्मिया हो र मेरो एकमात्र काम जनता जगाउने हो भन्नुहुन्थ्यो। जीवनभर मैले जनता जगाउने काम बाहेक केही पनि गरिनँ, उहाँको भाषामा भन्नुपर्दा, या त जनता जाग्दै जागेनन्, जे जति जागे ती पनि जाली फटाहालाई काम लागे होइन। जन्मिने
त्यसपछि बच्चा जन्माउने, बच्चा हुर्काउने, अनि त्यसपछि मिठो खाने, राम्रो लाउने, त्यसपछि मर्ने तहको मानिस मात्रै भएको हुनाले जगाउन गाह्रो पर्यो र मैले चाहिँ अब मृत्युवरण गर्ने निष्कर्षमा पुगेका छु भनेर भन्नुहुन्थ्यो अन्तिम अवस्थातिर। यो देशमा जगाउने कुरा पनि गाह्रो चाहिँ छ नभएको होइन, होइन? हामी कहाँ तुलनात्मक रूपमा इमान्दार मानिएको नेता गणेशमान सिंहले पनि अन्तिममा अरूलाई मात्रै गाली गर्नु भएन नि त, गिरिजालाई मात्रै गाली गरेर उहाँले देहत्याग गर्नुभएको त होइन नि त, उहाँले जनतालाई पनि गाली गर्नुभएको हो नि त, होइन? कृष्णप्रसाद भट्टराईको पनि अन्तिम अवस्थामा गिरिजालाई मात्रै गाली गर्नुभएको होइन नि त, होइन? अर्थात् कुनै प्रचण्डलाई मात्रै गाली गरे होइन नि त, उहाँले त्याग्दाखेरि पनि जनताप्रति पनि कुनै न कुनै रूपको असन्तुष्टि त रह्यो नि त, होइन? भने हरेक राम्रा मानिसहरूको जो इमान्दारी साथ देशका लागि केही गर्छन् त्यहाँ चाहिँ नि तिनलाई किन जनताप्रति असन्तुष्टि भयो भन्दा, जनता भने को त भन्दा यहाँ त अमूर्त शक्ति भयो। त्यसैले पनि नि हामीले एउटा गर्न खोजेको के हो भने हाम्रो व्यक्तिगत आकाङ्क्षा महत्त्वाकाङ्क्षाहरू छोडेर केवल सामूहिक हितका विषयमा मात्रै हामी केन्द्रित हुन थाल्यौँ भने अथवा जनता हुन थाल्यौँ भने हामीले एउटा रिजल्ट ल्याउँछौँ र हामीले त्यो जनतालाई गाली गर्ने परिस्थिति पनि अन्त्य गर्छौँ भन्ने छ क्या हामीलाई चाहिँ, त्यो विश्वास छ, त्यसका साथ हामी लागिराखेका छौँ। हुन्छ, यहाँसँग निकै महत्त्वपूर्ण कुराकानी गरियो। यहाँले जुन अभियान बनाउनु भएको छ, जुन एजेन्डा छ, यसलाई चाहिँ आम नागरिकले सजिलै बुझुन्, चाँडै बुझुन्, हाम्रा माध्यमबाट पनि बुझ्ने अवसर पाउन् भन्ने हाम्रो उद्देश्य हो। यो समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी भयो, यहाँप्रति हामी आभार व्यक्त गर्दछौँ। हस्, धन्यवाद यहाँलाई र यहाँको अनलाइन सर्भिसलाई, म धेरै धेरै धन्यवाद दिन्छु। हस्।